दर्शक मित्र आज भने सेमी फाइनल को अंतिम दिन सनराइज मुंबई वर्सेस सीवाईसी रेड सनराइज मुंबई का प्लेयर सीवाईसी रेड का प्लेयर तैयार होते दर्शक बिन्दु फिर भी आइसकेको छु चुरमा रंगशाला में। आज को खेल बने सीवाईसी रेड वर्सेस एसवाईसी यानी कि सनराइज यूथ क्लब भूमै रहेको छ। निकै नै रोचक होने आज को खेल। कृपया भिडियो अंत्यसम्म हेरेर साथ दिनु होला। ठुंगा फूल कहानी एउटै माला नेपाली सार्वभौम भई फैलिएको मेची महाकाली सायो ठुंगा फूल कहानी एउटै माला नेपाली सार्वभौम भई फैलिएको मेची महाकाली प्रकृति का कोटि कोटि संपदा को आचल वीरहरू का राजधानी ज्ञान भूमि शांति भूमि तारै पहाड़ हिमालय अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। आजका प्रमुख अतिथि हिमालबाट रेफ्री प्रमुखलाई बल हस्तान्तरण गरेर उद्घाटन हुँदैछ। पूर्व खेलाडी सुरज केसीज्यूलाई आजको अतिथिको आचरण गरिदिनुको लागि सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। एसवाईसी सनराइज युथ क्लब बम्बई सीवाईसी यानी कि चोरमारा युथ क्लब रेड का प्लेयरहरु पुरै कोचहरु सहित यहाँ रेडी हुँदैछ। स्टार्ट भयो आजको खेल। पक्क घाम लागेको छ हैन। वाह सीआईसी हिँड्दै छ यहाँ। दर्शक बहिनीहरु यहाँहरुलाई मैले जानकारी गराए यो सेमी फाइनल को अंतिम आज बल आउट आयो। यो आज को सेमी फाइनल को अंतिम दिन आज भने एसवाईसी भूमै यानी कि सनराइज यूथ क्लब भूमै वर्सेस सीवाईसी चोरमारा रेड रहेको छ। जर्सी 10 का सीवाई बाल बाहिर भयो। बल बल चलिसकेको छ। किपर राहुल मुखियाबाट मैले जानकारी गराएको थिएँ चोरमारा वर्सेस मुम्बई फ्रार गर्दैछन् यहाँ फ्री किक सीवाईसी रेड। यस्तै गरेर जानकारी गराएको छु मैले यो खेल जर्सी 10 का प्रहार थियो यहाँ सिधै किपर राहुल मुखियालाई। जर्सी 10 का भीष्म छेत्री हुनुहुने हाम्रो नेशनल में बी डिविजन का खिलाड़ी हुन्। निकै राम्रो खिलाड़ी हुन् भने यो रातो जर्सी सीवाईसी चोरमारा को रहेको छ भने यो सेतो जर्सी सनराइज भूमै को रहेको छ। भर्खर मात्र सुरु भएको खेल दुवैतर्फ को कुनै पनि तर्फ को गोल भइसकेको छैन। यस्तै गरेर जर्सी 11 30 सीवाईसी कै खुट्टामा बल बल रनिङ मा बढ्दै छ। निकै नै राम्रो अवसर छ यहाँ प्रहार निकै नै फितलो भइदियो सुरज चौधरीको। निकै नै अगाडि रनिङ गरेछ जर्सी 8 सीवाईसी सुरज चौधरी थिए नि।
किपर राहुल मुखिया बल बढ़ी सकेको छ। डिफेन्स जर्सी चार मनोज श्रेष्ठ, मनोज को लॉन्ग प्रहार, फिर भी शिवाय से जर्सी आठ पास यहाँ अह निके नै राम्रो संघर्ष गर्छ नीर बहादुर थापा थिए एस वाई सी का मुंबई का जारी सत्र बल बनाउँछ भिड्दै छ यहाँ जारी सत्र मुंबई फेरि पनि मुंबई साथी खोज्दै छ विवेक चौधरी थिए अह अहिले भने सिधै किपर सुशान्त कोइराला बल उडेको छ निकै माथि अह भेट्दै छ यहाँ जर्सी फाइभ प्रदीप मगर पनि यहाँ कप्तान बढ्दैछ अगाडि जर्सी टेन का ओहो भेट्दैछ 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 चुरामणि चौधरी छन् कप्तान यहाँ लडेको छ कप्तान चुरामणि चौधरी अझै पनि मुम्बईकै पक्षमा बल हेरिराख्नु भएको छ यतापट्टि होइन अतिथिमा हुनुहुन्छ धर्म हात उठाउँदै हुनुहुन्छ उहाँ होइन निकै नै हल्लिएको छ बल चलिसकेको छ दर्शकबिन्दलाई मैले जानकारी गरेको छु। आजको रेफ्री प्रमुख हुनुहुन्छ होम गुरुङ यस्तै गरेर होम गुरुङ प्रमुख हुनुहुन्छ भने रेफ्री असिस्टेन्टमा हुनुहुन्छ प्रीतम खड्का चन्द्र कुवर चौथो अफिसियलमा हुनुहुन्छ बेलु गुरुङ जर्सी आठ निकै नै सङ्घर्ष गर्दैछन् यहाँ नीर बहादुर हुनसक्छ सिधै पोस्ट राहुल मुखियालाई यहाँ जर्सी फाइभका प्लेयर मिलन छेत्रीले प्रहार गरेका थिए फेरि पनि बल बढ्दैछ अगाडि घाइते भएको छ रनिङमा मुम्बई जर्सी नारायण रनिङ गर्दैछ यहाँ फ्रिकिक प्रहार गर्दैछन् निर्मल बल तामाङ जर्सी थ्रीका डिफेन्स निर्मल बल तामाङ खतरा खेल्छन् है मकवानपुरको निकै नै चर्चित डिफेन्स हुन् प्रहार सिधै किपर सुशान्त कोइराला फेरि पनि बल बढ्दैछ अगाडि शिवासी होइन मिस पास भइदियो यहाँ डिफेन्सलाई ब्याक जर्सी दुई हेर्दैछ कप्तान भीष्म छेत्री थियो कप्तान सिधै किपर सुशान्त राम्रो लङ सिधै किपर फेरि पनि सुशान्त कोइराला जस्तै बल तामाङ निकै नै राम्रा प्लेयर हुनु नि तामाङ मकवानपुर जिल्लाको निकै नै चर्चित डिफेन्डर हुन् निर्मल बल तामाङ जर्सी दुई भेट्दैछ भेट्दैछ प्रदीप बसिराख्नु भएको छ उतापट्टि यहाँ फ्रिकिक प्रहार गर्दैछन् डिफेन्स जर्सी फोरका मनोज श्रेष्ठको प्रहार फेरि पनि शिवाय सिकै धान्दैछन् राम्रो जर्सी दुई फेरि पनि रञ्जित
लॉन्ग प्रहार थियो यहाँ 77 अनुज गरे अनुज भिड्दै छ भिड्दै छ पास सरसेटलाई प्रहार गर्न खोज्दै छ नि यहाँ फेरि पनि जस दुई रञ्जित रञ्जित निरबहादुर सँगै थिए फेरि पनि यहाँ प्रहार गर्दैछन् सिवाइसीका प्लेयर रनिङमा गयो सिधै पोस्टमा ओहो राम्रो उत्कृष्ट प्रहार थियो अहिले भने किपर किपर राहुल मुखियाले बाई गरिदिएको छ यहाँ कोर्नर प्रहार गर्दैछन् सिवाइसीका प्लेयर हेडिङ भएन किपर राहुल राहुलको लङ प्रहार भइसकेको छ यहाँ 27 बल चलिसकेको छ फेरि पनि सुभाषे रनिङ गर्दैछ बल आउट सौगातको थ्रो र भिड्दैछ फेरि पनि बुम्बई प्रहार सिधै बल बाहिर फेरि पनि मौका राम्रो थियो यहाँ कर्नर भएको छैन सिधै किपर राम्रो सेभ गरेको छ राहुल मुखियाले लङ राम्रो डिफेन्स भएको छ रनिङ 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 बल बाहिर आउट मुम्बईको थ्रो भइसकेछ राम्रो जर्सी अड्का निरबहादुरले राम्रो अगाडि निकाल्दैछ रनिङमा चाहिँ अब पनि गोल हुने सम्भावना छ यहाँ रनिङमा चाहिँ अब पनि गोल हुने सम्भावना छ यहाँ निकै नै खतरनाक प्रहार थियो धन्न बल सेभ गरिदिएका छन् किपर सुशान्त कोइराला यहाँ जर्सी 5 मै बल क्लियर फेरि पनि बल रञ्जी चौधरी चलाइसकेछ बल हाम्रो जर्सी 9 सिवाइसी मिस भयो यहाँ जर्सी 8 प्रहार गर्न खोज्दैछन् त्यहाँ अब भने गो प्रहार गर्न खोज्दैछन् त्यहाँ अब भने गो प्रहार गर्न खोज्दैछन् त्यहाँ गोल हान्न सफल भएको छ यहाँ जर्सी 17 प्लेयर विवेक चौधरीको तर्फबाट बल स्टार्ट भइसकेको छ दर्शकबिन्दुहरू यो जार रातो जर्सी सिवासी चोरमारा हो भने यो सेतो जर्सी सिवासी भुम्मै हो भुम्मैको तर्फबाट जर्सी 17 प्लेयरले विवेक चौधरी जर्सी 17 विवेक चौधरीले भर्खर मात्र एक गोल हानेको थिए भने चोरमाराको तर्फबाट गोल हुन सकेको छैन अहिलेसम्म यस अर्थमा पनि अब चोरमारालाई निकै नै दबाब बढ्नेछ जर्सी 11 सिवाइसी थिए सागर तामाङ लोपचन्द थिए उनी मिलन छेत्री सिवाइसीका जर्सी 2 पोस्टमा सिधै किपर राहुल राहुल मुखिया अब सुत्न थालिहाल्यो नि गोल हाने जस्तो भिड्दैछ
कप्तान रनिंग फिर पनि किपर को निकै नै किपरले सेभ गरेको छ फिर पनि जर्सी 9 भिड्दै छ बुम्मई को रनिंग डिफेन्स जर्सी 5 का मिलन छेत्री भिड्दै छ त्यहाँ फिर पनि राम्रो निकालेको छ यहाँ 30 दुईटै 30 रहेछ बल निस्किसकेछ फेरि पनि बुम्मकै खुट्टामा ब्याक पास राम्रो भिड्दैछ रने जर्सी 8 का निरबहादुर हुन् अहिले भने सिवाय सिका जर्सी 15 सखिम गुरुङ फ्रिकिक प्रहार गर्दैछन् यहाँ सखिमको प्रहार हेडबाट फर्काइदिएको छ रनिङ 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 ओहो बल त बलमै हानेछ त के हो फल्को सँगै दिएछन् स्वास भुम्मैका जसार सुरज प्रहार गर्दैछन् यहाँ ओहो राम्रो सेभ गरेको छ फेरि पनि सुशान्त कोइरालाले आहा खतरनाक मोड थियो निरबहादुर रहेछ है निरबहादुर रहेछ है गोल म त राम्रो हेर्नै पाइनँ अहिले त बुम्मईको तर्फबाट दोस्रो गोल हाल्न सफल भएको छ दर्शकबिन्दुहरू अहिले भर्खर मात्र एसवाइसी भुम्मईका जर्सी 9 का प्लेयर गणेश हमालबाट दोस्रो गोल हुन पुगेको थियो यस्तै गरेर अहिलेको स्कोर भनेको भुम्मईको तर्फबाट 2 गोल भइसकेको छ चोरमाराको कुनै पनि गोल हुन सकेको छैन राम्रो पास कप्तानलाई मिस भइदियो यहाँ फेरि पनि 77 बल बनाउँछ अनुज गैरे जर्सी 3 डिफेन्स निर्मल बल तामाङ डिफेन्स हुन् राम्रा प्लेयरहरू छन् यहाँ सागर लोपचन्द तामाङ पनि छन् जर्सी 11 का हौ ठोक्यो अनि खतरा हुन्छ है खतरा हुन्छ आफ्नो ज्यान आफै चकाउनु पर्छ हौ रनिङमा छ अहिले राम्रो डिफेन्स गरिदिएको छ अहिले जर्सी 30 का युवराज चापाकाईले डिफेन्स अनि पुरै मैले 2-4 तामाङहरू हालिदिएको थिएँ त ब्ल्याक किपर पोस्ट दर्शी दोइ बढ्दैछ बल अगाडि सौगात गुरुङ के ओहो प्रहार राम्रो यहाँ फेरि पनि कर्नर प्रहार गर्दैछन् सुजन राणाको कर्नर आहा निकै नै भएन लङ प्रहार कप्तान सिधै फेरि पनि बल निकालिदियो अगाडि नम्यान जस्तो डिफेन्स निर्मल बल तामाङ त्यतै छन् अल आउट बल चलिसकेको छ फेरि पनि भिड्दैछ त्यहाँ अनुज गैरे
बॉल गोल आयो रनिंग गर्दै छ यहाँ डिफेन्स भेट्दैछ जसिन नायनका गणेश समाल संघर्ष गर्दै छ बल बाहिर गयो ओ हाम्रो झण्डाहरू फरफराइ रहेछ यहाँ राम्रो बल आउट छिराउन खोजेको त मिस भयो यहाँ दशेट निरबहादुर भिड्दैछ यहाँ निकै नै सङ्घर्ष गर्दै थियो गणेश माल पनि निरबहादुर पनि प्रहार से कप्तान त्यहाँ पास ओहो खतरनाक छ प्रहार ब्याक पास कप्तान राम्रो फेरि पनि कप्तान चुरामणि उपास आज निकै नै बेर भयो कति मिनट खेलाएको छौ चुरामणि 35 होला 47, 50, 60, 70 आधा घन्टा फालिदिन्छु यहाँ राम्रो हार्किहाल्ने एडिटमै टाइम लाग्छ रनिङ गर्दैछ यहाँ जर्सी नायन रनिङ गर अरुण चौधरी पुर्यो जर्सी 11 तामाङ सागर तामाङ लोपचन्द तामाङ तामाङको इज्जत राख्नु पर्यो किपर राहुल राहुलको प्रहार सिधै कहाँ पुग्छ किपर सुशान्त कोइरालाले दिइसकेको छ यहाँ किन हल्लाको लचक लचक हल्लामा ग्राउन्ड हालिन्छ रनिङ गर्दैछ रनिङ थर्टे निकै नै राम्रो रनिङ छ भिड्दैछ मजाले खेल्छ पास राम्रो प्लेयरहरू छ है लाँदैछ बल जस 17 विवेक खतरनाक खेल्दैछ डिफेन्स समाउँदा बिस्तारै समाउँदा नि हुन्छ नि हुन त झर्छ नि डर हुन्छ बुमै दुई गोली अगाडि छ ढुक्कै छ लङ ओहो छैन भिड्दैछ जर्सी दुई सौगात रनिङ गर्छ ओहो स्पिड रनिङ थियो यहाँ मिलन छेत्रीको फेरि पनि सौगात फेरि पनि कति छ यता दर्शकहरू सामुदायिक रेडियो दर्पणमारी क्लब परिवार हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछौँ यसै गरी स्वास्थ्यमा खटाइदिनुहुने मध्यविन्द नगर अस्पताल परिवारलाई पनि चौरमारी क्लब परिवार हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछौँ स्टार्ट भयो दोस्रो हाफ पनि सुरु भयो घुम्मैपट्टि नै छ दर्शकबिनहरूलाई मैले जानकारी गराइरहेको छु आज खेल खेलाउँदै हुनुहुन्छ रेफ्री प्रमुखमा हुनुहुन्छ
होम गुरुङ, यस्तै गरेर रेफ्री असिस्टेन्टमा हुनुहुन्छ प्रीतम खड्का, चन्द्र कुवर, चौथो अफिसियलमा हुनुहुन्छ बेलु गुरुङ, यहाँहरूलाई मैले जानकारी गराएँ। आजको खेल भनेको एसवाइसी भुम्मई भर्सेस सिवाइसी चोरमारा रहेको छ। एसवाइसी भनेको सनराइज युथ क्लब भुम्मई भर्सेस चोरमारा युवा क्लब चोरमारा रेड रहेको छ। रनिङ गर्दैछ फुटिन, फेरि पनि बल क्लियर भएछ। यो चोरमारा युवा क्लबको रातो फल भयो। सिवाइसीको तर्फबाट यहाँ फ्रिकिक प्रहार गर्दैछन् मिलन छेत्री डिफेन्स। मिलन छेत्रीको प्रहार हेडिङ थियो यहाँ थर्टे सन्देप, बल क्लियर। यो रातो जर्सी सिवाइसी चोरमाराको रहेको छ भने सेतो जर्सी एसवाइसी भुम्मईको रहेको छ। पहिलो हाफमा भुम्मईको तर्फबाट दुई गोल भइसकेको छ भने सिवाइसीको तर्फबाट कुनै पनि गोल हुन सकेको छैन। यहाँहरूलाई मैले जानकारी गराएँ। सिवाइसी चोरमाराले योभन्दा अगाडि आरवाइसी राइनो युथ क्लबलाई 2-0 हराएर यो सेमी फाइनलमा आएको थियो भने एसवाइसी भुम्मई अहिले भने डिफेन्स मिलन छेत्री राम्रो अनुजको पास भइसकेछ यहाँ जस 17 भनेको विवेक हो, विवेक चौधरी निकै नै भुम्मईको तर्फबाट तेस्रो गोल हान्न सफल भएको छ यहाँ। जर्सी 9 का प्लेयर गणेश हमाल थिए भने गोल प्रहार गर्ने, फेरि पनि बल चलिसकेको छ। गणेश हमाल, मैले यहाँहरूलाई जानकारी गराइरहेको छु आज जित्ने टोली यही आउने 18 गते दिनको ठिक 1 बजे कावासितसँग भिड्नेछ। तेस्रो मध्यबिन्दु कप 2080 विजेताले प्राप्त गर्नेछन् 2,55,555 मेडल प्रमाणपत्र ट्रफी छन् भने उपविजेताले प्राप्त गर्नेछन् 1,55,000 प्रमाणपत्र मेडल ट्रफी। यहाँ थ्रो गर्दैछन् जर 3 निर्मल, बल चलिसकेको छ। 5 निकै रनिङ गर्दैछन् प्रदीप मगर, फेरि पनि ब्याक पास 30 युवराज चापाकै थियो 39 निकै नै राम्रो निकालिदिएको छ यहाँ रनिङ। अनुज गइरहे, अनुजको फेरि पनि यहाँ गोल हुन सक्छ। अब प्रहार गर्ने तयारीमा भुम्मईको प्रहार, राम्रो सेभ गरेको छ किपर सुशान्त कोइरालाले। मैले यहाँहरूलाई जानकारी गराइरहेको छु अब यो जित्ने टोली फाइनल भिड्नेछन् यही कार्तिक 18 गते दिनको ठिक 1 बजे प्लेयरहरू यहाँ आइसक्नु पर्नेछ, किनभने फाइनलको दिन यहाँ पुरस्कार वितरण गर्नुपर्ने हुन्छ, समय छोटो छ। एसवाइसी भुम्मईका प्लेयर मनोज श्रेष्ठ यहाँ फ्रिकिक प्रहार गर्दैछन्। मनोजको पास यहाँ जस्ट टेन कप्तानलाई, सुरामणि थिए कप्तान, हेडिङ सिधै किपर सुशान्त कोइराला। डिफेन्सहरू तयारीका साथ भएछ यतापट्टि लस्कर है, राम्रो। फेरि पनि अनुज,
दुबई जना दाई कि दाई भन्ने आछ बल चलिसक्यो अफसाइड मैले यहाँलाई जानकारी गराएको छु यो भन्दा अगाडि चोरमाराले 2-0 ले हराएर आरवाईसीलाई हराएर यो सेमी फाइनलमा आएको थियो चोरमारा रेड भने यो भूममै चाहिँ अभिषेक चर्चलाई 1-0 ले हराएर आएको थियो भिड्दै छ आज दोस्रो सेमी फाइनल आजको विजेता कावासोतीसँग भिड्नका लागि यो 18 गते आउनेछन् यहाँ हेनको सङ्केत देखिएको छ डिभाइ रहेछ यहाँ प्लेयर चेन्ज को संकेत भएको छ जर्सी 5 का मिलन छेत्री बाहिरिएका छन् भने जर्सी 20 साजन थापा भित्र जाँदै छन् अहिले भने यहाँ फ्रिकिक प्रहार गर्दै छन् सीवाईसी का प्लेयर छेत्री बी डिभिजन का प्लेयर भीष्मको प्रहार ओहो उत्कृष्ट प्रहार थियो किपरले सेभ गरेको छ किपर राहुल मुखिया फेरि पनि हेडिङ फेरि पनि बचाएको छ आम्मामा निकै नै खतरनाक प्रहार थियो किपर चाहिँ तगडा रहेछ राहुल मुखिया कोनर प्रहार गर्दैछ यहाँ फेरि पनि निकै नै परेको छ बल ब्याक पास 15 लाई सिधै आहा किपर राहुल तामाङ निर्मल तामाङ बल तामाङ हुन् आजको यो विजेता फाइनल खेल्नका लागि यही 18 गते दिनको 1 बजे यहाँ आउनु पर्ने छ बल आउट बल चलिसकेको छ सेमी फाइनलको आज अन्तिम खेल दर्शकहरू पनि निकै उपस्थिति भएको थियो यो ठुलो ग्राउन्डमा वरिपरि बसेर खेललाई निहालिराख्नु भएको छ 3 गोल भइसकेको छ यो सेतो जर्सी भुम्मैको भने रातो जर्सी चोरमाराको कुनै पनि गोल हुन सकेको छैन अहिलेसम्म दोस्रो हाफको खेल भइरहेको छ अहिले यो तेस्रो मध्यबिन्दु कप 2080 खेलको प्रथम विजेताले प्राप्त गर्नेछन् 2,55,555 ट्रफी प्रमाणपत्र भने उपविजेताले प्राप्त गर्नेछन् 1,55,555 बल बढाउँदैछ अहिले भने बल चलिसकेको छ दर्शकबिनहरूलाई मैले जानकारी गराइरहेको छु हाम्रो एलएस चोरमारा युट्युब च्यानलबाट धेरैजसो मैले यो खेल सम्बन्धीको भिडियोहरू अपलोड गरिरहेको हुनेछु तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो खेल कृपया हेरेर कमेन्ट गर्न नभुल्नुहोला हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै यस्तै खेलहरू तपाईँहरू माझमा हामी प्रदर्शन प्रस्तुत गर्दै जानेछौँ एलएस चोरमारा युट्युब च्यानलबाट बल क्लियर बल चलिसकेको छ प्रहार थियो यहाँ फेरि पनि भुम्मै शिवासे कप्तान जस्टिनका कप्तान सन्दीप हिँड्दैछ यहाँ फ्रिकिक प्रहार गर्दैछन् फेरि पनि मनोज श्रेष्ठको प्रहार कहाँ पुग्यो बल राम्रो तान्दिएको छ सिधै किपर ल किपरलाई झुकिसकेको थियो यहाँ मिस भइदियो मिस भइदियो भेट्दैछ तामाङ
राम्रो निकालेको छ यहाँ कप्तान कप्तान छन् कप्तान भीष्म छेत्री को पास यहाँ मिस भइदिएको छ अलिकति अगाडिको साथीले अलिकति बल आएको मुमेन्ट चाहिँ राम्रो नबुझ्दाखेरि मिस हुन पुग्यो पास फेरि पनि बुम्मई बुम्मईकै खुट्टामा बल बढाउँछ अगाडि छैन छैन अफसाइड छैन अह तामाङ छन् यहाँ फेरि पनि निर्मल बल तामाङ डिफेन्स निर्मल तामाङ मकवानपुर जिल्लाको राम्रो प्लेयर हुनु नि जल्दो फुल्दो डिफेन्ड आजको खेललाई निहाल्नका लागि यहाँ मञ्चमा अतिथिवर्गहरू बसेर हेरिराख्नु भएको छ ओ त्यता धर्म सर चुप्प लागेर बस्नु भएको छ यहाँ यस्तै गरेर यतापट्टि सबैजना अतिथिहरू हुनुहुन्छ अँ प्लेयरलाई बल दिएर चलाइसकेको छ आजका रेफ्री प्रमुख होम गुरुङ खेल्दैछन् भेट्दैछ फेरि पनि प्रदीप भेट्दैछ यहाँ कप्तान बुम्बईका कप्तान साथीलाई दिएको छ पास प्रदीप जर्सी फाइभ बुम्बई प्रदीप भेट्दैछ प्रदीप मगर ब्याक पास साथीलाई राम्रो फेरि पनि जर्सी फोर मनोज फोर्टिनका थिए उनी डिफेन्स बल निकाल्दैछन् अगाडि अफसाइड होइन र छैन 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 अफसाइड छैन जर्सी 77 रनिङ गर्दैछ यहाँ दुवैजना डिफेन्स अगाडि भएको अवस्था अहिले पनि फेरि पनि अनुजलाई बल चलिसकेको छ बढाउँदैछ शिवाय से गोल फर्काउन सकेका छैन रनिङ गर्दैछ छैन अह निकै नै प्रदीप मगर राम्रो प्लेयर 77 बल बडो फेरि पनि खालीमा छ यहाँ भेट्दैछ भेट्दैछ विवेक चौधरी विवेकको प्रहार अह बल बाहिर गयो बल चलिसकेछ स्नान अनुर चौधरी अरूले दिइसकेछ फेरि पनि अरुणकै 30 सन्दीप चौधरी भेट्दैछ सन्दीप अह सन्दीप नै छन् अरुण अरुण भ्याकवास त साथीलाई अह फाट निर्मल छेत्री मिलनले पनि दिइसकेको रहेछ यहाँ शिवासीको अहिले पनि फेरि पनि शिवासी जर्सेट रनिङ गर्दैछ त्यहाँ अह प्लेयर चेन्ज 10 out 7 in अहिले भने यहाँ प्लेयर चेन्जको सङ्केत आएको छ जर्सी 10 बुम्बईका जर्सी 10 कप्तान थिए भने चुराममणि चौधरी बाहिरिएका छन् भने जर्सी 7 विनोद भट्टराई इन गर्दैछन् बाहिरिसकेको छ छुट्याउँदैछन् रेफ्रेल अलिकति त्यहाँ प्लेयरमा समस्या आएको देखिएको छ ठिकै छ रेफ्रीहरू गएर मिलाइसकेको छ होम गुरुङ चन्द्र कुवरहरू मिलेर मिलाइसकेको छ बल चलिसकेको छ प्रहार
विनोद भट्टराई लॉन्ग हाँ बॉल चली से निके नहीं रनिंग करते जर्सी दुई का सौगात गुरुंग फ्रिकिक प्रयोग करते हैं सौगात को पास रात पड़े निके नहीं करीब करीब खेल को अंतिम अंतिम चरण में आइसकेको छ अहिलेसम्म स्कोर हेर्ने भने भुम्मई को तर्फबाट तीन गोल भइसकेको छ भने चोर मारेको कुनै पनि गोल हुन सकेको छैन रनिङ गर्दै छ यहाँ फेरि पनि खाली छ यहाँ विवेक चौधरी ओहो सुशान्त कोइराला त्यहाँ खेलाडी बल चलिसकेको छ फेरि पनि जानकारी गराइरहेको छु मैले यो किनकि यो सेमी फाइनलको अन्तिम खेल हो दर्शकबिनहरू एलस चोरमारा युट्युब हेरेर बस्नुभएका दर्शकबिनहरू हाम्रो भिडियोहरू कस्तो आइरहेको छ कृपया कमेन्ट गर्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै यस्तै खेलको भिडियोहरू हामी तपाईँहरू माझमा प्रस्तुत गर्दै जानेछौँ आजको विजेता फाइनल खेल्नका निम्ति यही आज यही आउने 18 गते 1 बजे यहाँ कावासुती साथसँग भिड्नेछन् फाइनलमा तेस्रो मध्यविद्युत कप 2080 का प्रमुख प्रथम विजेताले प्राप्त गर्नेछ यहाँ 2,55,555 भने उपविजेताले प्राप्त गर्नेछन् 1,55,555 बाहिर गयो बल चलिसकेको छ फेरि पनि मुम्बई रनिङ गर्दैछ यहाँ भर्खर मात्र प्रवेश गरेका थिए विनोद भट्टराई किपर पनि त्यहीँ छ सुशान्त कोइराला पनि जर्सी 2 बढाउँछ बल स्वागत जर्सी तामाङ भिड्दैछ लड्दै पर्दै पनि भिड्दैछ यहाँ चौथो अफिसियल बेलु गुरुङको जानकारी अनुसार प्लेयर चेन्ज अहिले भने 77 नम्बरका प्लेयर अनुज गैरे आउट भएका छन् भने जर्सी 25 अर्जुन सापकोटा इन भएका छन् भट्टराई भिड्दैछन् त्यहाँ फ्रीमा छन् यहाँ 17 अझ अफसाइड भयो सकेको छ बल बढ्दैछ अगाडि फलको सङ्केत बल चलिसकेको छ भिडेछ अर्जुन सापकोटा भर्खर मात्र प्रवेश गरेको थिए जर्सी 25 प्रहार भट्टराई विनोद भट्टराई रनिङमा छ विनोद यहाँ फ्रीमा छ फेरि पनि विनोदको प्रहार ओहो हाई भइदियो तिमीले बल चलिसकेछ राम्रो असर पाएको थियो यहाँ विनोद भट्टराईले बल बढ्दैछ अगाडि राम्रो मिस भयो
फिर भी हाँ अर्जुन सापकोटा पास दिए थे आहा पास मिस भयो यहाँ भेट्दैछ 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 फिर भी भूमि भट्टराई भी त्यहीं छन् प्रकेक प्रहार में यहाँ बुम्बई दर्शार का मनु श्रेष्ठ को प्रहार भेट वहीं छन् विनोद भट्टराई विनोद भट्टराई रनिंग करते विनोद विनोद को प्रहार फिर पनि जर 27 शिवासी सुजना राणा नाल दिशा छ हस रनिंग गर्दै छ फेरि पनि रनिंग मा छ बम्बई ओहो किपर सुशान्त कोइराला बल बढ्दै छ अगाडि जस्ट 15 स्किम कप्तान शिवासी का कप्तान बल दिशा छ अहिले पनि एक चांस हुन्थ्यो कि यहाँ भनेको किपर राहुल मुखिया दिशा छ बल यता डिफेन्स मनोज श्रेष्ठलाई भट्टराई विनोद भट्टराई भट्टे भट्टे भने छ विनोदलाई विनोद भट्टराईलाई तगडा रहेछ करिब समय बित्दै छ अब अन्तिम अन्तिम हुँदैछ समय पनि यहाँ कप्तान हुन् सिवाईसी का जसिटेन का भीष्म छेत्री अनि बी डिभिजन का प्लेयर पनि हुन् भीष्म भीष्म छेत्री को प्रहार किपरले नै बचाइदिएछ फेरि पनि राम्रो प्लेयर छ राहुल मुखिया किपर यहाँ प्लेयर चेन्ज को संकेत 30 आउट 13 इन जर्सी 30 सन्दीप चौधरी आउट भएका छन् भने जर्सी 13 लक्की मगर इन भएका छन् लक्की मगर प्रवेश गर्दैछ भने यस्तै गरेर अहिले कोनर प्रहार गर्दैछन् यहाँ जर्सी 11 होइन जर्सी 11 यहाँ छैन भट्टराई वहाँ पुगिसक्छ विनोद भट्टराई घोडा छ घोडा यस्तो कुद्छ अह यहाँ आइसकेछ हौ भट्ट यहाँ रहेछ ल उता पनि भट्ट जस्तै छ एकजना राम्रो भट्ट विनोद भट्टराई प्रहार खतरनाक थियो यहाँ सेभ गरेको छ चौथो एफिसियल बिल गुरुङको जानकारी अनुसार समय 6 मिनट थपिएको छ अहिले फ्रेकी प्रहार गर्दैछ यहाँ एसवाइसी बम्बई प्रहार अह किपरले बताइरहेछ भट्टेको प्रहार बाहिर गयो फेरि पनि विनोद भट्टराई विनोद फेरि पनि विनोदकै खुट्टामा अह निकै नै डी एरियाभित्र खेलाउँदै थियो बल फेरि पनि विनोद भट्टले दिसाएछ चौधलाई रनिङ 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 ओहो बल बाहिर फेके कोनर प्रहार गरे यहाँ आहा किपरले बचाइदिएको छ सुशान्त कोइराला बल बढाउँदै अगाडि शिवासी फेरि पनि शिवासी भेट्दैछ शिवासी
रनिंग गर्दै छ तामाङ कप्तान छैन दर्शनायन छैन छैन थ्रो हुँदैछ यहाँ बल चलिसकेको छ डराइरहेको छ क्या भिड्न पनि फेरि पनि आउट मलाई छ हजारको थ्रो भइसकेछ विनोद भट्टराई हिँड्दैछ यहाँ जस्ट थ्री थियो यहाँ निर्मल बल तामाङ पनि थियो डिफेन्स अफसाइड बल चलिसकेछ रात पर्दै गयो रात पर्दै गयो थपिएको समय पनि हुँदैछ भित्र जाँदा जाँदै समय बित्लाग्छ आयुष भित्र जाँदा जाँदै समय बित्लाग्छ रनिङमा छ फेरि पनि एसवाइसी छैन किपर छैन छैन अह राम्रो डिफेन्स गरिदिएको छ बल बाहिर यहाँ प्लेयर परिवर्तनको सङ्केत सिवाइसीबाट जर्सी 2 सौगात गुरुङ बाहिरिएका छन् भने जर्सी 25 आयुष छेत्री भित्र जाँदैछन् आयुष छेत्री प्रवेश गरेका छन् आयुषले बल छ नि बाँध्न समय बित्न लागिसक्यो भेट्दैछ जाँदैछ भर्खर मात्र प्रवेश गरेको आयुष पनि त्यहीँ छ फेरि पनि एसवाइसीकै खुट्टामा सनराइज रनिङ गर्दैछ यहाँ अफसाइडको सङ्केत खेलाडी चेन्जको सङ्केत 14 out 21 in 14 सुजन गुरुङ आउट भएका छन् भने जर्सी 21 आशिष थापा भित्र प्रवेश गरेका छन् यो भने एसवाइसी भुम्बईको तर्फबाट लकले साथ नदिएपछि पोलमा ठोकेर बल फर्केको छ गाह्रो भएको छ यहाँ कोनर प्रहार गर्दैछन् सिवासीका प्लेयर कप्तान जर्सी 10 कप्तान फेरि पनि कर्नर हो कि भएको छैन देखेकै छैन बल आयो घुम्मा रनिङमा छ यहाँ विनोद भट्टराई फेरि पनि बल बनाउँछ यता पनि जर्सी 17 विवेक चौधरी तामाङ दर्शकवृन्द भुम्बईको 3 गोलसँगै भुम्बई फाइनलमा पुगेको छ दर्शकवृन्दलाई मैले जानकारी गराएँ यो आजको विजेता भनेको यही 18 गते दिनको 1 बजे यो मैदानमा प्रवेश गर्नुपर्नेछ कावासोतीसँग भिड्नका लागि मुम्बई आउनेछ फाइनलमा आजको खेल सकेको छ फेरि पनि अर्को दिनमा अर्को भिडियो ल्याउने भनेर राख्दै आजलाई म पनि बिदाउँछु हस्त धन्यवाद नमस्ते आजका म्यान अफ द म्याच गणेश हमालले यहाँ ट्रफी प्राप्त गर्दै हुन्छ
जर्सी नौका गणेश समाज प्रमुख अतिथिबाट यहाँ ट्रफी हस्तान्तरण हुँदैछ। ओके बाई।